को सरकारले चाहिँ पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गर्ला। यो कहाँ कुन मङ्गल ग्रहको मान्छे आएर पक्राउ गर्ने कि जादु आउँछ कि टुना आउँछ केले पक्राउ गर्ने र अहिलेको सरकारले? अनि हिजो पनि अर्कै सरकार थियो, अस्तिको दिन पनि अर्कै सरकार थियो, यो त पाँचचोटि भयो त। यहाँ त कुन चाहिँ सरकारले पक्र्ने? जुन सरकार आउँछ रविजी जेल जालान् त भन्दै आउनुहुन्छ, रविजी त्यहीँभित्र बसेर मबाट सुरु गरौँ, मैले त्यही भएर उहाँ जेल बनाएको नेपालगञ्जमा भन्नुहुन्छ त। अनि पश्चिमकाला थुन्न पश्चिम नै बनाइसक्नु भयो उहाँले जेल भनेपछि, हिसाबले गर्दाखेरि रविजी जेल जाने होइन, यहाँ जाने भ्रष्टाचारी आतङ्कवादीहरू, नेपालीलाई भुटानी बनाएर बेच्नेहरू, गिरीबन्धु स्टेटमाथि कमिसन खानेहरू, क्यान्टेन्मेन्ट घोटालाहरू, दुर्गे प्रसाई घोटालाहरू यस्ता जाने हुन्। रविजीलाई मङ्गल ग्रहबाट आउने कसले हाल्ने? तर हिजो त हिजो ओलीजीले नि क्लियर छ भन्नुभएको छ गठबन्धनमा, प्रचण्डजीले पनि भन्नुभएको छ, अनि कसले हाल्ने? के गरे रविले? रवि भनेको यो देशको आउँदो प्रधानमन्त्री हुन्। तालपरो भने ओलीजीले मिलेर भोलि पनि राखिदिन सक्नुहुन्छ, किनभने युवा अगाडि आउनुपर्छ बा पछाडि बस्नुपर्छ भनेर भाइहरूले बनाएको प्लानिङ हो। त्यस्तो हुन्छ। अनि गृहमन्त्री अर्थात् रवि लामिछाने अर्थात् नयाँ नयाँ युवालाई किन दिएन त? ए भगवान्, नयाँ युवा एकैचोटि अब पद खान सकेन भने ट्रेनिङ हुन्छ नि त। राजनीतिकमा पनि एकैचोटि आएर रविजीले गृहमन्त्री दुई दुईचोटि हुनुभयो, केही कुरा सिक्नुभयो, बुझ्नुभयो। राजनीतिकमा कुटनीतिक चाहिन्छ, दुईवटा विदेशी शक्तिहरू छन् छिमेकी, यी कुरा बुझ्नुभएको थिएन, बुझ्दै हुनुहुन्छ, लड्दै हुनुहुन्छ, त्यो राजनीतिक हो। तर जुन राजनीतिकमा भ्रष्टाचार पकड्छु भनेर 24 घन्टामाथि सत्तै चाहिँ रवि प्रचण्डको गिर्नु भनेको यो पनि अचम्मको खेल हो। फेरि यही कुरालाई लिएर चाहिँ रविजी बार बार तडपिराख्नु भएको छ, हामी तडपिराखेका छौँ। भनेपछि यही फाइललाई चाहिँ खोलिराखेर चाहिँ अहिलेका तत्कालीन गृहमन्त्री नेपाली काङ्ग्रेसका हाम्रा रवि क्यारे रवि रावल उहाँले चाहिँ फाइल खोल्नुपर्छ फेरि, र ओलीजीले दिनुपर्छ खोल्नलाई। कुनै पनि फाइल बन्द हुनुहुँदैन। रमेश लेखक बुझ्नु, रमेश लेखक सुन्नु बुझ्नुभयो नि तपाईँले? त्यो हिसाबले गर्दाखेरि एमालेबाट 8 जना, काङ्ग्रेसबाट 9 जना मन्त्री चुन्ने भएका छन्। त्यसमा एमालेबाट पुरानो भनेका तपाईँका हाम्रा ऊ पौडेल, विष्णु पौडेल, ऊ मात्रै नयाँ पुराना हुन्, बाँकी सब नयाँ आउँदैछन्। र काङ्ग्रेसका पनि नयाँ आउँदैछन्, र ओलीजीको स्पिडमा कुद्ने नेता अब चाहियो। देश विकास गर्नु पर्यो, ओलीजीले भन्नुभएको छ, समृद्धि जरुरी छ, जनता एकदम त्रासमा छन्, अब मेची महाकाली जोन। एउटा प्रश्न, अहिलेसम्म एमालेमा केपी शर्मा ओली जतिको क्षमतावान र नयाँ पुस्ता पनि उनको त्यो पद ओगट्नको लागि योग्य कुनै पनि रहेनछ, किनकि उहाँ बारम्बार आफै मात्रै प्रधानमन्त्री भइराख्नु भएको छ। यस्तो हो नि त, यो अब संसदीय चुनावको प्रधानमन्त्री हो नि त, होइन? अब यो संविधानै यस्तै बनाएको छ। हेर्नु, यो सबैभन्दा ठुलो कुरा तपाईँ हामीले ओलीजी प्रधानमन्त्री हुनु नहुनु फलानु हुनु, यो कमजोरी त जनताको पनि हो नि। हामी गीत चाहिँ गाउने अनि उहाँहरूलाई नि प्रधानमन्त्री चुनाव दिने, हिजो 1 महिना अगाडि ओलीजीलाई नि इलामबाट 25,000 चुनाव दिए, अनि उहाँहरू त मान मान्छे हो नि त हाम्रो लागि त, होइन र? चुनाव दिइरहेछ नि त जनताले, हो कि? भन्नु त मिले दाजुभाइ, भन्न पनि मिलेन क्या? फेरि यहाँ भ्रष्टाचार र तपाईँको भ्रष्टाचारको जालो फलाउने चाहिँ नेपाली काङ्ग्रेस रहेछ। त 24 घन्टामा आरजु देउपाको फाइल खोल्न खोज्दाखेरि सरकारै ढल्छ भने त आमामा लेडी त डन पो रहेछ नि त। ऊ त भाउजू त राष्ट्रिय भाउजू समान छ, राष्ट्रिय भाउजू धेर फेरि पत्र पत्र नगर्नु होला, यो साइबरलाई भनेर हाम्रा मुख बन्द नगराउनु होला। तपाईँ महान भाउजू हो, तपाईँ त रुँदै फेरि मलाई यस्तो भने भन्नुहुन्छ, फेरि राजनीतिक हामीलाई गर्न आउँछ भाउजू। हो भाउजू, यति बेला फेरि भाउजू समानुपातिक आएर हेर त, समानुपातिक नेपालको यही हो। त्यही भएर ओलीजीलाई ढोगेर तपाईँ प्रधानमन्त्री हुनु कि हुनु भनेर सेरेले खुट्टा डोगेर चाहिँ आफ्नो श्रीमतीलाई बचाएर परराष्ट्रिय मन्त्री बनायो। ल हेर्नु, भाउजू त पहिलो दिनमै विवाह मिडिया हो, हेर यहाँ देश हेर भाउजू, भनेपछि यहाँ कि डन त सबभन्दा खतरनाक त आर्जु भाउजू रहेछन्। समान छ आर्जु भाउजू, शेरबहादुर भिनाजू थ्याङ्क यू छ, के गर्ने हो कसो गर्ने हो? यति बेला तपाईँको भाउजू अर्थात् राष्ट्रिय भाउजूको एउटा इङ्ग्लिस निकै विवादमा, आमामामामामा नेपालमा बसेर इङ्ग्लिस, यो भारतको यो जुठो खाएको छ क्या यिनीहरूले, यो नमुनाहरू उनीहरू भनेका, यिनीहरूलाई कल्चर भारतकै गर्नुपर्ने, साडी भारतकै लाउनुपर्ने, सिन्दुर इन्डियाकै लाउनुपर्ने, तिनीहरूका मिठाई इन्डियनले बनाएकै खानुपर्ने, तिनीहरूका इन्टरभ्यू इन्डियनसँगै हुनुपर्ने, तिनीहरूका छोराछोरी इन्डियामै बस्नुपर्ने, तिनीहरू इन्डियामै पढ्नुपर्ने, इन्डियाबाट नेता बनेर रेडी बनेर पठाइदिने, यो कस्तो देश होला यो सिंहदरबारे आमा, यो काङ्ग्रेस
बिपी को सिद्धान्त बेचेर खायो शेरबहादुर देउपाले भनेर चाहिँ सुशील कोइरालाको गुवा गुवा रुनुहुन्थ्यो, त्यही नै स्थिति मैले अहिले देखिसकेँ। हे भगवान्, काङ्ग्रेसमा यही थियो शेरबहादुर देउपा मात्रै योग्य, शेरबहादुरको ठाउँमा नेपाली काङ्ग्रेसको बरु अध्यक्ष मलाई बनाउँदाखेरि म बिपीको सिद्धान्तलाई राष्ट्रियवादी सिद्धान्तलाई डोरिएर हिँड्थेँ र म यिनलाई कत्लेआम गरिदिन्थेँ, बुझ्नुभयो नि तपाईँले। बिपीको सिद्धान्त त राष्ट्रियवादी सिद्धान्त हो त, यो के हो शेरबहादुरको सिद्धान्त चाहिँ? आफ्नै श्रीमतीको फाइल खोल्न लाग्दाखेरि ओलीजी त महान नेता हुन्, तपाईँहरूलाई थाहै छैन, म बारम्बार तपाईँहरूलाई के भन्छु भने ओलीजी भनेको एकदम नेतृत्वकर्ता हुन्, उहाँले राष्ट्रिय राष्ट्रियता सम्पूर्ण कुरा बुझ्नुभएको छ। त्यही भएर ओलीजीसँग रुँदै गयो यो रविले मेरी बुढी थुन्ने भयो, ओलीजी यो चोटि लास्ट गरिदिनुहोस्, मेरो मर्ने बेला भएको छ, रियाल चुहिन थालो, मेरी बुढीलाई मन्त्री खाने ठुलो रहर छ समानुपातिकबाट आएकी चाहिँ प्लिज। अनि ओलीजीले जनताले त फेरि खोज्छन् नि त भोट त कसरी दिएको छैन तिमीले बुढीलाई भन्दाखेरि यति आलोचना पनि खप्नुहोस् भन। उता रामचन्द्र पौडेलले ल्वाट्टै संविधान मिचिदियो, अनि ओलीलाई गाली गरेर गर्नुपर्ने कि रामचन्द्रलाई चाहिँ गाली गर्नुपर्ने? ल हेर्नु यहाँ, हेर भगवान्, यो देशको राजनीति कुना कुना भित्ताभित्ता कुद्दैछ। एउटा मलाई गाना याद आउँछ किशोर कुमारको, घुङ्रु कि तर बजताई राउँ मै, कवि इस पग में कवि उस पग में सस्ताई राउँ भन्थ्यो प्रचण्डजी। प्रचण्डजी पनि अब साइट लागेर बसिरहेछन्, अब जेल जाने हुन् कि नेल जाने हुन् कि भाग्ने हुन् कि, अब छोरा छोरी सबै सम्हाल्नु पर्यो, देशको भ्रष्ट उहाँहरू सम्पूर्णले गरेकै छ। अब ओलीजी यस्ता जेल सबै जेल जाने हुने, अब तपाईँ के सक्लान् त भन्नुहुन्छ? हामी नेपाली जनतालाई जबरजस्ती लगेर प्रक्रिया सुरु गर्दा रहेछन् यिनीहरूले, सरकारी वकिललाई उल्टो सुल्टो लेख्न लगाएर यिनका बङ्गाल जानुपर्छ, यी नगर हुन्छ? आवाज हाम्रो बुलन्द रहन्छ, प्रधानमन्त्री ओलीज्यू प्रधानमन्त्री हुनुभएको छ, यहाँ धेरै व्यक्तिहरू जेल जानेवाला छन्, धेरै अराजकता अभियान्त पनि जेल जान्छन्। यहाँ केपी ओलीसँग ठुलो आश गर्ने अपेक्षा गर्ने त्यो धेरै देख्नुहुन्छ भनिदिनु जनता। सबैभन्दा पहिला ओलीजीले एउटा जनतालाई मार्का परेको सबैभन्दा महँगाई महँगालाई महँगाईलाई विशेष ध्यान दिनुहुन्छ। हाम्रो सनातनी आफ्नो आफ्नो नेपाली जनताको चाडपर्व आउँदैछ, सावन लागो इन्डियाबाट आउँछन् चुरा पनि, के गर्नु अब भाउजूका कुरा छम्म छम्म नात्तै गर्छ यिनी गाउँघरमा कुरा, मेरा बुढा यस्ता मेरा बुढा उस्ता, म त परराष्ट्र मन्त्री हुने भएँ मैले सम्मान खाइन् भनेर इङ्ग्लिस बोल्दै थिइन्। हेर तिम्रा इङ्ग्लिस, यी इङ्ग्लिस त डी इङ्ग्लिस पढेका सर्टिफिकेट छन् हामीसँग, यो कुरा बुझ्नु होला राष्ट्रिय भाउजू। इन्डियाका चुरा के गर्नु आउजू आर्जु भाउजूका कुरा, सावन आयो अब गाउँ वडी गर्दै हिँड्छन् यिनी कुरा, मेरा बुढाले मलाई परराष्ट्रिय मन्त्री बनाइदिनु भयो भन्दै, तर नाम चाहिँ ओलीजीको लिन्छन् यिनले। यति बेला मन्त्री सम्मान गर्नुपर्छ होइन, तर यिनीहरूका भ्रष्टाचारी चाहिँ यिनीहरूका कठाला पक्रेर जेल पनि हाल्नुपर्छ। यो ओलीजीले कसैलाई बगस्नुहुन्न, ओलीजीको नेतृत्व भनेको एकदम परिवर्तन भएर आएको छ, ओलीजीले बुझ्नुभएको छ, उहाँहरूलाई थाहा छ कतिखेर चाहिँ अम्लो चाहिँ घुमाउनु पर्ने हो। प्रचण्डले भन्दै थिए ओलीजीलाई अगाडिबाट झप्पु पछाडिबाट कप्पु भनेर, प्रचण्डजी तपाईँहरूले त जे बोल्दा हुन्छ आतङ्कवादी शैलीमा, मेरी आमा हिरो सब हिरो उता दुर्गे पर्सी बौला जिरो। त्यस्तो हो भने हिजो भुटानी शरणार्थीको काण्डमा फसेका भ्रष्टाचारी बौलायो भन्दै रविजी टोपबहादुर रायमाझीलाई अबको सरकारले छाड्छ रे भन्ने व्यापक चर्चा छ। यस्तो हुन्छ, सुन्नु यता, यो ओली सरकारले कसैलाई छाड्नुहुन्न, ओली भनेको आफैमा ओली हो, ओलीको लेभलमा अहिले कोही पनि छैनन्। ओलीजीले ठुल्ठुला दुई चारजना व्यापारी र ठुला ठुला दुई चारजना नेतालाई मजाले जेल कुद्ने हुनेवाला छ, र यी ससाना यी बिग्रेका यी थोत्रे रेडियो बजाउने यी दुई चारजना दुर्गे प्रसैका सहयोगी र दुर्गे प्रसै जस्तालाई यो हप्ताभित्रमा जेल चलानुहुन्छ, ढुक्क रहनु होला। त्यो हिसाबले गर्दाखेरि नेपालमा सुशासन कायम हुन्छ, विशेष गरी हाम्रो झापामा अराजकता धेरै ठुल्ठुला भएका थिए, ओलीजीले सबैभन्दा पहिला झापामा सुशासन दिनुपर्छ, आफ्नो जिल्ला गृह जिल्ला हो र ओलीजीले ल्याउनु पनि हुन्छ। अब कम्युनिस्टले शासन गर्छ यो देशमा अब 30 वर्ष,
र ओलीजीले यो सम्पूर्ण कुरा सिकाउने हो। अब त्यो हिसाबले गर्दा कम्युनिस्टको नेपाली काङ्ग्रेस र एमाले मिलेर देश चलाउनु भनेको पनि नेपाली जनतालाई अहिले 84 सम्मको लागि एकदम गुड फाइन पनि हो। ठुला पार्टी बाहिर बसेर देश कङ्गाल हुन्छ, सबै यिनीहरू हुनुहुन्छन् ठुल्ठुला पदमा ठाउँमा व्यापारी स्कुल कलेज यिनका हुन्छन् अनि यिनलाई बाहिर राख्यो भने यिनले उथुमुथु बनाइदिन्छन्। त्यो हिसाबले गर्दा अर्थतन्त्र डमाडोल हुन्छ। दुईवटा पार्टी मिलेर गरे भने हाम्रो एउटा धर्म संस्कारका चाडपर्वहरू आउँदैछन् होइन, त्यो हिसाबले गर्दा हामीले बुझेर बोल्नुपर्छ, प्रधानमन्त्रीज्यूलाई सम्मान दिनुपर्छ र अब हामीलाई बजार पनि खोलिदिनुपर्छ, दुर्गे प्रसाई जस्ता अपराधीहरूलाई जेल पनि हाल्नुपर्छ, सम्पूर्ण काम गर्नुपर्छ र विपक्षमा रवि जस्ता हामी जस्ता छौँ नो टेन्सन होइन, बास ओलीजीलाई सल्युट गर्नुपर्छ हामीले। अब हामीले ओलीजीको जुन तारिफ गर्दै गर्दा हिजोको दिनमा पनि उहाँ प्रधानमन्त्री हुनुभयो, देशका विभिन्न खालका मन्त्री पनि बन्नुभयो, तर उहाँबाट पनि त्यति ठुलो आश गरे अनुसारको जनताले परिवर्तन त पाएन होइन। राजनीतिक त उहाँहरूले बिगारेको छ नि त, अब जनताले बुझे, जनताले बुझेपछि उहाँहरूलाई सोझ्याउन गाह्रो भए मात्रै हो। अब उहाँहरूले सोझ्याउँदाखेरि त आफैबाट सुरु गर्नु पर्यो, हिजो जस्तो दुर्गे प्रसाई प्रचण्डले बनाए, ओलीले बनाए, अब त्यसैलाई जेल हाल्नु पर्यो, हिजो विप्लवलाई बनाए त्यसैलाई गाह्रो बनाउँदैछन्, सबै नेताहरू आपसमा गाह्रो हुँदैछन् नि त भने अब यिनले अगटेका धन सम्पत्तिहरू वापिसी दिँदैछन्, यिनले कब्जा गरेका सरकारी जग्गाहरू निक्लिँदैछन् होइन, 9,000 बिघा 10,000 बिघाका कुरा आउँछन्, 10 रोपनी 20 रोपनी त नर्मल भयो होइन। त्यो हिसाबले गर्दाखेरि यी भ्रष्टाचारीहरूले जबसम्म चाहिँ राष्ट्रियको प्रो पार्टीलाई चिन्ने राष्ट्रियलाई हमला गर्दैनन् तबसम्म त देश विकास पनि बन्दैन। त्यो हिसाबले गर्दा आरजु देउपा राणाले यो चोटि परराष्ट्रिय मन्त्री हुनलाई फाइदा पनि छ, जति लुटेको धन सम्पूर्ण चाहिँ धन चाहिँ अब बाटाघाटातिर होइन बुलेटिन बाटाघाटातिर चाहिँ लगानी गरिदिएर गाउँतिर होइन कृषिमा ध्यान दिएर एकदम लगानी गरेर गरी भने आरजु देउपालाई पनि हामीले त्यो सबै सम्पत्ति दिइसक्दा जम्मा उसका नाममा 1 करोड हुनु पर्यो, अरबौँ छन् त आरजु देउपासँग त खरौँ मिलियन छ पैसा। अब मैले भनेको होइन, यो त हिजो ओलीजीले पनि भन्नुहुन्थ्यो, खुदुसका बुढाले पनि भन्थ्यो, काङ्ग्रेसका गगनै सबैले भन्छन्, घर घरमा भन्छन् होइन, भने भ्रष्ट त छ, ठुला बिल्डिङ यिनकै अरे, ठुल्ठुला मल यिनकै अरे, अनि यिनकै गुन्डा अरे, यिनकै पुलिस अरे, अब सबै यिनकै यिनकै दाजुभाइ खाल भन्दैछन् दुर्गे प्रसाईहरू होइन, गगन थापाहरू कसो महेश बस्नेतहरू सम्पूर्णले भनेका कुराहरू भने आरजु देउपा राणा त डन रहेछ हेर्नु। अनि त्यो हिसाबले गर्दा यसमा अलिकति कस्तो हुन्छ भने रविजी हट्नु भनेको नेपाली जनतालाई घाटा बुनी हो। रविजीले 3 महिनामा गरेको काम अब यो गृहमन्त्रीले 5 वर्षमा पनि गर्न सक्दैन। केपी शर्मा ओलीले युवालाई प्राथमिकता दिन्छ भन्दै गर्दा अहिले पछिल्लो पुस्तामा निकै रुचाएका धरानबाट इलामबाट उपनिर्वाचन जितेर आएका सुहाङ नेम्बाङलाई चाहिँ किन प्राथमिकता दिए? यस्तो हुन्छ नि त, उहाँहरू युवा हो, सिक्नुपर्छ, त्यहाँ ट्रेनिङ गर्नुपर्छ। ओलीजीले 12 वर्ष 61 वर्ष राजनीति गरेर प्रधानमन्त्री हुनुभएको ती 3 चोटि सिक्नुपर्छ। एकैचोटि युवालाई ल्याउने बित्तिकै प्रधानमन्त्री दिने गृहमन्त्री दिनेन, रविसँग क्षमता थियो, रविका त डरले गर्न दिएनन् रवि लामी छानेलाई त, ऊ त एकदम सिपालु भइसके रविजी त, भोलि बालनजी पनि आएर सिपालु हुन्छ र बालनजी स्थानीयमा हुनुहुन्छ। त्यो हिसाबले गर्दा यो त एउटा कस्तो भने 84 सम्म ठिकै छ त, ट्रेनिङ हुँदैछ रविजीको पनि राजसपाको पनि, मुकुल ढकाल जस्ता अपराधीहरू निमुखाहरू चाहिँ निक्लिँदैछन् होइन, पार्टीबाट लोकतन्त्रका नेता उन यस्ता त कति फटाहरू चाहिँ कारबाहीमा पर्छन्। यो त जनताको पार्टीहरू भराइसकिरहेछ, एमाले काङ्ग्रेस माओवादी खुदमा सुध्रिँदैछन्, सुधार ल्याउँदैछन् होइन, अपराधीहरू भ्रष्टाचारीहरू पब्लिकदेखि लिएर सम्पूर्णलाई कारबाही पनि गर्दै त्यो हिसाबले हामीले मान्नुपर्छ। विष्णु पौडेल पटक पटक उहाँले चाहिँ यति बेला अर्थमन्त्री खाइराख्नु भयो, उसले राम्रो सम्हालेको छ नि त, सम्हाल्न सक्ने क्षमता। विष्णु पौडेल भन्दा अरू उपयुक्त व्यक्ति एमालेमा छैन? छैनन् र होला त, ओलीजीले दिनुभएको होला त, विष्णु पौडेलसँग क्षमता होला अर्थ जस्तो कुरा बुझ्नुपर्छ हामी। उहाँ त यसभन्दा अगाडि त्यही काण्डमा अष्ट भ्रष्टाचार मुद्दामा परिसक्नु, अहिले तपाईँलाई मैले के भने सुरुमा भने एमालेबाट 8 जना काङ्ग्रेसबाट 9 जना भने एमालेबाट पुरानो चेहरा विष्णु पौडेल छन्, बाँकी सब नयाँ छन् र काङ्ग्रेसबाट पनि सबै पुराना छन् नयाँ छन्। त्यो हिसाबले गर्दा ओलीको स्पिडमा आफूलाई काम गर्नको लागि सहज वातावरणको लागि चाहिँ उहाँले पनि अहिले नयाँ नयाँ व्यक्तिहरू ल्याउनु भएको छ। त्यो हिसाबले गर्दा यिनीहरू पनि ट्रेनिङमा पर्न सक्छन्, पेन्डिङ हुन सक्छन्,
हटाइदिन सक्छन्। अब संसदीय प्रधानमन्त्री हो, जनताको त होइन ओलीजी त, होइन। अब उहाँले जनताको लागि गरिदिनु भयो भने धन्य दिनुपर्छ। भनेपछि केपी शर्मा ओलीलाई जसले रिजाउन सक्यो उनी प्रधानमन्त्री अर्थात् मन्त्री पदमा सामेल हुन्छन्, नत्र भनेदेखि केपी ओलीलाई मन परेन भने कोही व्यक्ति लामो समय राजनीति गरे पनि उहाँ उपयुक्त हुनुहुन्न। उपयुक्त नहुनेलाई ओलीजीले कसैलाई पनि बाँकी राख्नुहुन्न, लाने हो। उपयुक्त गर्न सकेनन्, आफ्नो योग्यता अनुसार दिएको चिजलाई चाहिँ कुर्सीलाई सम्हाल्न सकेनन्, आफ्नो सचिवालय गृह सचिवालय सम्हाल्न सकेनन् भने अब त्यो सिंहदरबारभित्र चिल्ला गाडी मात्रै चढेर त काम छैन नि त। जस्तो रविजीहरू आउनुभएको थियो, जस्तो अब हाम्रो सुमिनाजी हुनुहुन्थ्यो होइन शिक्षा मन्त्री, उहाँसँग योग्यता थियो। अब नपढेकालाई त्यहाँ पठाएर त फाइदा छैन, त्यही भएर ओलीजीहरूले काङ्ग्रेसले योचोटि पढेका अलि ट्रेनिङ अलिकति गर्न सक्छन् कि भन्ने नयाँ चेहराहरूलाई निकालेको छ। यति बेला नयाँ सरकारलाई के आरोप लागेको छ भने संविधान संशोधन गर्ने, तर संशोधन पनि के छ अरे भने बेचिसकेको जग्गा अर्थात् सरकारी जग्गालाई बेचेर खान पाऊँ भन्ने खालकोमा यति बेला सहमत गरेर नयाँ सरकार बनेको आरोप लागेको छ। त्यस्तो हुँदैन, त्यो भनेको छ प्रधानमन्त्रीज्यूले, अब यो गर्ने भनेको छ। यस्तो कहिले हुनै सक्दैन, यो हुनै नसक्ने कुरा प्रधानमन्त्रीले भनेकै छैन, एउटा संविधानमै छैन त्यो कुरा। भ्रष्टाचार गरेर देशको सम्पत्ति ढिकुट्याएर अनि फेरि संविधान चाहिँ खान पाउने भनेर बनाउँदा त फेरि त्यो बनाउनेकै भित्र चुनिन्छ नि त फेरि। तर यो त कुनै पनि विश्वास गर्नुहुन्छ तपाईँ, किन विश्वास गर्न सकिन्छ भने हिजो बेचेन झा पक्राउ गरे बित्तिकै यो सरकार ढलेको छ तुरुन्तै 24 घन्टाभित्रमा। भन्नु न के को छ, मैले अघि भने त ओलीजी मेरी श्रीमती बचाइदिनु भन्दै सेरे गए। अब ओलीजीले प्रधानमन्त्री बनाएर सिँगारेर पठाएको प्रचण्डले रामचन्द्र पौडेललाई राष्ट्रपति बनाइदिए। अब यता ओलीजीलाई चाहिँ माओवादीलाई बिल्कुल खोलाको पल्ला छेउमै पुर्याउनु थियो, अनि ओलीजी र काङ्ग्रेसले यो रणनीति गरेर घरि काङ्ग्रेससँग गराए घरि आफूसँग गराएर अहिले गरेको यो चाहिँ एउटा कुटनीतिक र यो दिमागको खेल हो। यो चाहिँ गर्नैपर्छ राजनीतिकमा। यो सरकारमा ओली कतिको टिक्छ, कति लामो समय जान्छ? 2 वर्ष ओलीजीले चलाउने हो, 1.5 वर्ष शेरबहादुरले, अब शेरबहादुर रियाले छन्, ओलीजीले नि अब परराष्ट्र मन्त्री बनाइदिइसक्नु भयो। मन्त्रीको शपथ खाएकै दिन अदालतमा मुद्दा परेको छ। यस्ता हालले त दुर्गे पर्सेका 70 जना वकिलमा 3टाले भ्याइदिए नि ती यी सबै यिनीहरू चाहिँ अब जेल जान्छन् सबै। छोडिदिनु यो कुरा नगरौँ। अबका प्रधानमन्त्रीलाई काम दि गर्नुहोस्, बजार खोलिदिनुहोस्, रोजगारी दिनुहोस्, हाम्रा दिदीबहिनी बलात्कारित नहुन्, बेफजुल मुद्दामा मुद्दा हाल्नेलाई अब त्यसलाई आजीवन कारा राख्नुपर्छ, नयाँ कानुन बनाउनुपर्छ। ओलीजी दुर्गे प्रसाई जस्ता अपराधीलाई थुन्नुपर्छ, र रवि जस्ता र बालन जस्तालाई काम गर्न दिएर तोसीमा हाम्रो सोभितादेखि लिएर जति पनि युवा पुस्तालाई अगाडि राखेर देश चलाउनुपर्छ। एमालेका नेता पनि सुध्रिनुपर्छ, काङ्ग्रेसका पनि सुध्रिनुपर्छ, र नयाँ नयाँ मुखुडाले चाहिँ देश बनाउनुपर्छ। यति भन्दै म बिदा माग्छु। थ्याङ्क यू।